तसर्थ यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् इन्डो पेसिफिक रणनीति नेपालमा भित्र्याएर हामीले भनिरहेका छैनौँ यस नेपालका लागि भारत अमेरिकी राजदूत जसले अस्ति भर्खर मात्र बोलिसक्नु भएको छ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो भनेर उहाँले नै उहाँकै मुखबाट प्रश्न भनिसकेको अवस्थामा हामी तमाम जो स्वतन्त्र भनेर हामी इतिहासमा गर्व गर्छौँ जसले हामीलाई चाहिँ स्वाभिमानी नेपाली भनेर हामीलाई गर्व गर्छौँ तिनै स्वाभिमानी नेपाली नागरिकका तिनै पुर्खाका रगत हामीले यो शरीरमा बोकेर हिँडिरहेका छौँ होइन नेपाली सरकार भन्नुहुन्छ यसलाई गद्दारुन यिनलाई रोड जुत्ताको माला र कालो मोसो लगाएर जताबाट नुन खाएका छन् त्यतै पठाउनु पर्छ यो चाहिँ हाम्रा सरकार होइन यिनीहरू होइन भने राष्ट्रघाती सम्झौता किन बारम्बार दोहोऱ्याउँछन् गर्नुभयो एमसिसी चाहिँदैन लागू गर्न पाइँदैन भन्दै हुनुहुन्छ यहाँले भन्दै जाँदा सरकार आतुर छ एउटा बच्चा जस्तो अलपत्र परिरहेछ जसरी भए पनि आफ्नो जिद्दीमा अडेको छ लाग्छ सरकारले यहाँको आवाज सुन्ला त शङ्का छ हेर्नुहोस् किनभने सरकारको जति गतिविधिहरू छ होइन यो सरकार भनेको नेकपाको सरकार अथवा काङ्ग्रेसै भनौँ प्रतिपक्षीहरू सबै होइन अमेरिकन समर्थित आइएनजिओहरूबाट पहिलेदेखि सुविधा होइन सुविधा लिएका छन् के अरे भौतिक सुविधा पैसा आदि इत्यादि के अरे खाइरहेका छन् यिनीहरू र त्यो गुण तिर्नलाई पनि शेरबहादुर देउका छोड्नु शेरबहादुर देउको आज देउता देउवा आइएनजिओको त उनै हुन् नि जना वाग्लेका लाइभहरू हेर्न सक्नुहुन्छ कमेन्ट हेर्न सक्नुहुन्छ सम्पूर्ण देशभक्तिका लागि हुन्छ राष्ट्रको लागि हुन्छ उहाँले हिजो मात्रै लाइभ पनि मैले हेर्दाखेरि मलाई के फिल भइरहेको थियो भने आज पनि यो नेपालमा माया गर्ने नेपालीको सङ्ख्या कमी छैन तपाईँ लाइभमा त विरोध गर्नुहुन्छ सडकमा विरोध गर्नुहुन्छ विरोधका बावजुद पनि एमसिसी पास गर्यो भने गर्ने के खबरदार नेपालमा नेपालीले धेरै राष्ट्रघाती सम्झौताहरू देखिसकेका छन् नेपालीहरूले टनकपुर सन्धि देखेका छन् महाकाली सन्धि देखेका छन् भारतीय विस्तारवाद देखेका छन् र अमेरिकी साम्राज्यवाद पनि हाम्रा इतिहासले हामीलाई देखाएको छ तसर्थ यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् इन्डो पेसिफिक रणनीति नेपालमा भित्र्याएर हामीले भनिरहेका छैनौँ यसलाई इन्डो पेसिफिक रणनीति नेपालका लागि भारत अमेरिकी राजदूत जसले अस्ति भर्खर मात्र बोलिसक्नु भएको छ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो भनेर उहाँले नै उहाँकै मुखबाट प्रश्न भनिसकेको अवस्थामा हामी तमाम जो स्वतन्त्र भनेर हामी इतिहासमा गर्व गर्छौँ जसले हामीलाई चाहिँ स्वाभिमानी नेपाली भनेर हामीलाई गर्व गर्छौँ तिनै स्वाभिमानी नेपाली नागरिकका तिनै पुर्खाका रगत हामीले यो शरीरमा बोकेर हिँडिरहेका छौँ यति भनिराख्दा यो एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो भनिराख्दा पनि यी गद्दार नेताहरूले यी गद्दार शासकहरू जसले आज आफूलाई जनताको प्रतिनिधि भनिरहनु भएको छ उहाँहरूले यो राष्ट्रघाती सम्झौता एमसिसी अर्थात् मिलेनियम कर्पोरेसन च्यालेन्ज पारित गर्नुभयो भने हामीले इतिहास बुनेका छैनौँ हामीले पुर्खाको इतिहास हामीलाई थाहा छ पुर्खाको इतिहास अहिले हाम्रा पाठ्यक्रमबाट इतिहास हटायो भने हुँदैन हामी तिनै इतिहास पढेर आएका नेपाली नागरिक सिर्जनाजीलाई म इतिहास सम्झाउँछु यसरी नै टनकपुरको विरोध भइरहेको थियो टनकपुर पास गरेर गिरिजाप्रसाद कोइरालाले यसरी नै महाकाली सन्धिको विरोध गरेको थियो भोलिपल्ट मनमोहनजीले अघिल्लो दिन दाहिने हात काटे पनि म पास गर्दिनँ भन्नुभयो भोलिपल्ट गर्नुभयो अहिले विरोध गरेका छौँ फेरि पास हिजोका दिनमा नेपाली नागरिकलाई भारतीय विस्तारवादका विरुद्धमा सुरुङ युद्ध लड्छु भनेर जनताको आँखामा छारो हालेर अहिले त तथाकथित माओवादी जो सत्तामा छ र अहिले मुख देखाउन लाज भएर माओवादीसँग मिलेर आफ्नो अस्तित्व समाप्त भएको त देख्नु भएको होला नि तपाईँले नेपाली जनता हिजो सुरुङ युद्ध गर्छु भनेका नेपाली जनता आज प्रष्ट भइसकेका छन् अब म तमाम नेपाली जनतालाई के भन्न चाहन्छु भने कुनै पनि हालतमा तपाईँहरूले जसलाई प्रतिनिधि चुनेर पठाउनु भयो उनीहरूले तपाईँका लागि काम गरेनन् यिनीहरूले सत्ता प्राप्तिका लागि र विदेशीलाई खुसी पार्नका लागि विभिन्न किसिमका राष्ट्रघाती सन्धिहरू गरे खबरदार अब तपाईँहरू सुतेर नबस्नुहोस् तपाईँहरू सामाजिक सञ्जालमा यो विरोधलाई हेरेर नबस्नुहोस् तपाईँको पनि कर्तव्य हो तपाईँको देश लुटिरहँदा तपाईँको चाहिँ स्वाभिमान गुमिरहँदा तपाईँ कसैको गुलाम भइरहँदा तपाईँको पनि कर्तव्य हुन्छ आउनुहोस् हामीसँग हातेमालो गरौँ लाग्छ सरकारले एमसिसीको बजेट जुन बजेटमा पनि पूर्ण बजेटको अनुसूची 31 राखेका छ अब यो यसले डिलिट गरेर यसले हटाउला हटाउनु पर्छ यदि यो सरकार नेपाली जनताको हो भने हटाउनु पर्छ होइन भने नेपाल देशबाट निस्केर जाओस् जसको गुलामी गरिएको छ त्यसको मुखमा गएर त्यसको नुन खाओस् होइन नेपाली जनताको प्रतिनिधि भन्छ भने नेपाली जनताले यति धेरै तमाम नेपाली जनताले आवाज उठाउँदा यो सन्धि नेपालको हितमा छैन भनेर भनिरहँदा नेपाली जनताको छातीमा कुल्चेर यस्ता राष्ट्रघाती कलमहरू यस्ता राष्ट्रघाती सम्झौताहरू पारित गर्न पाइँदैन यो देश तिमीहरूको बाउको वीरता होइन।
यति हुँदाहुँदै पास भयो भने नेक्स्ट कदम के हुन्छ? रगतको खोलो बग्छ, किनभने म भन्दा ठुलो मेरो सानो मेरो देश होइन, मेरो देश भन्दा ठुलो म होइन, मेरो स्वाभिमान भन्दा ठुलो म होइन, मेरो स्वाभिमान बेचेर मेरो स्वतन्त्रता कसैको पल्टामा बन्दकी राखेर म बाँच्न सक्दिनँ यो राष्ट्रको लागि। अझै पनि तिनै पुर्खाका सन्तान जुन देशमा यो देशको लागि खोलो बगाउन तयार छन्, जुन देशमा एउटा इन्डियन राजदूत आउँदा नयाँ नक्सा पारित भएर पुर्याउने आउँछ भन्ने हल्ला हुन्छ, त्यो देशमा एमसिसी पास कि त गुलाम हुन्, जसको गुलाम हो जसको नुन खाएका छन् उनीहरूले बोलिरहेका छन्, नेपाली जनताले कहाँ बोलिरहेका छन्? नेपाली जनताले त चिच्चाई चिच्चाई भनिरहेका छन्। हेर्नुहोस् सामाजिक सञ्जाल, हेर्नुहोस् मिडिया पत्र पत्रिका कहाँ समर्थन गरेका छन् नेपाली जनताले, सार्वभौम सत्ता नेपाली जनता भन्ने, अनि जनताको आवाज सुन्नु पर्दैन? यो कहाँको चाहिँ सार्वभौम सत्ता नेपाली जनता हो, कहाँको लोकतन्त्र हो यो? म खबरदार गर्न चाहन्छु, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर इतिहासमा फेरि धिक्कार्ने काम नहोस्, सचिनुहोस्। म आग्रह गर्न चाहन्छु गल्ती हुन्छ। एउटा अन्तिममा एउटा प्रश्न गर्न चाहे, एमसिसी पूर्ण रूपमा लागू हुँदैन या संशोधन भएर लागू हुनु? कुनै पनि हालतमा यो लागू हुनु हुँदैन, त्यहाँ प्रश्न रूपमा लेखिएको छ। यदि दुईटा सरकार बिच कुनै पनि यो विवाद भयो भने हुन त हाम्रो संविधान भन्दा माथि राखेको छ, तर पनि दुईटा सरकारले बसेर यसलाई चाहिँ रद्द गर्न सक्छ भनिएको छ, यो रद्द गरियोस्। तेस्रो बुदामा हेर्नु होला, अमेरिकाले चाहेमा रद्द हुन्छ, नेपाल सरकारले चाहेमा रद्द हुँदैन भनेर लेखेको छ। त्यसर्थ त यो राष्ट्रघाती भनिरहेका छौँ हामी, मेरो देशमा कुनै परियोजना लागू हुँदैछ र मेरो देशको जनतालाई चाहिँ तल पारिँदैछ भने यो जेलले हामीलाई कहाँ चाहिँ न्याय दिइरहेको छ? यो कुन अर्थमा चाहिँ हामीले मान्ने हुन्छ? यो सरासर तपाईँहरू यति कुरा बुझ्नुहोस्, तपाईँहरू मिडियाको साथीहरूले पनि के चाहिँ यसलाई चाहिँ सम्प्रेषण गर्नुहोस् भने सुन्नुहोस्। यो भनेपछि किन यो सम्झौता लागू गर्ने? तसर्थ खारेज हुनुपर्छ, यो हामीले त खारेजको माग गरिरहेका छौँ, यसको परिमार्जन पनि हुँदैन, खारेज हुनुपर्छ। हामी होला, हामी इतिहासमा हामी यो चाहिँ उसमा गरिब होला तर स्वाभिमानी छौँ, हामी एक थोपा पानी खाएर लड्न सक्छौँ बाँच्न सक्छौँ, तर कसैको गुलाम भएर अमेरिकाको तर्फबाट एउटा कर्मचारीले सिग्नेचर गरेका छ, तपाईँको सरकारले अर्थमन्त्रीले सिग्नेचर गरेका छ, कसरी भयो स्वाभिमान? तपाईँ भन्नुहोस् न, मेरो सरकार हुन्थ्यो भने, नेपाली जनताको सरकार हुन्थ्यो भने त यति धेरै नेपाली जनताले चिच्चाई चिच्चाई भनिरहेको कुरा किन लागू हुँदैन? नेपाली सरकार भन्नुहुन्छ यसलाई गद्दार हुन्, यिनलाई यिनलाई रोड जुत्ताको माला र कालो मोसो लगाएर जताबाट नुन खाएका छन् त्यतै पठाउनुपर्छ। हाम्रा सरकार होइन यिनीहरू, होइन भने राष्ट्रघाती सम्झौता किन बारम्बार दोहोऱ्याउँछन्? गर्नुभयो एमसिसी चाहिँदैन, लागू गर्न पाइँदैन भन्दै हुनुहुन्छ, यहाँले भन्दै जाँदा सरकार आतुर छ, एउटा बच्चा जस्तो अलपत्र परिरहेछ, जसरी भए पनि आफ्नो जिद्दीमा अडेको छ, लाग्छ सरकारले यहाँको आवाज सुन्ला त? शङ्का छ, हेर्नुहोस् किनभने सरकारको जति गतिविधिहरू छ होइन, यो सरकार भनेको नेकपाको सरकार अथवा काङ्ग्रेसै भनौँ प्रतिपक्षीहरू सबै होइन, अमेरिकन समर्थित आइएनजिओहरूबाट पहिलेदेखि सुविधा होइन सुविधा लिएका छन्, के अरे भौतिक सुविधा पैसा आदि इत्यादि के अरे खाइरहेका छन् यिनीहरू, र त्यो गुण तिर्नलाई पनि शेरबहादुर देउका छोड्नु, शेरबहादुर देउको आज देउता देउवा आइएनजिओको त उनै हुन् नि, मैले एउटा त्यो मात्रै एउटा पाटो देखाएको होइन, तर अमेरिकाबाट उनीहरू धेरै किसिमले प्रभावित छन्, एउटा द त्रासको पनि अमेरिकाको एउटा द त्रासको पनि अमेरिकाले माहौल बनाएको छ, किनभने अमेरिकाको विरुद्ध जानेलाई सुलेमानी कासिम सुलेमानी बनाइदिएको छ होइन इरानमा, त्यो एउटा द त्रासको पनि एउटा छ, त्यो सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि त्यो एउटा एकपल्ट त्यो कुरा ओकलेका थिए सुलेमानी बन्ने हो भनेर होइन, त्यो सब त्यो किसिमको पनि छ, अर्को लोभ लालच भौतिक सुविधा होइन रुपियाँ पैसाको कुरोहरू पनि छ त्यो यसको पछाडि। एमसिसी कुनै पनि हातमा पास हुनुहुँदैन, किनभने एमसिसी राष्ट्रघात हो, हेर्नुहोस् किनभने एमसिसीको अरू तपाईँ के पनि हेर्नुहोस्, यो आइपिएस अमेरिकन के अरे सैन्य रणनीति अन्तर्गत एमसिसी यहाँ उसले ल्याएको हो, एउटा कुरो त त्यो छैछ होइन, यहाँको क्षेत्रीय सन्तुलन उसले बिगार्छ, चिन विरुद्ध उसले काम गर्छ यहाँ बसेर, यहाँ नेपाललाई बङ्करै बनाउँछ उसले, एउटा कुरो त त्यो छँदैछ, अनि अर्को कुरो यहाँको साधन स्रोत
होइन उसले जहाँ पनि जान्छ अमेरिका जहाँ पनि पस्छ त्यो देशको साधन स्रोतमाथि उसले कब्जा गरेर छोड्छ। त्यो तपाईँ इराक इराकको अथवा साउदी अरेबियाको जहाँ पनि हेर्नु त्यहाँको तेल कम्पनीहरू सबै ब्रिटिस र अमेरिकन अमेरिकन मात्र छ। अनि अर्को कुरो उसले त्यहाँ द्वन्द गराउँछ, हतियारको सप्लाई गर्छ, त्यो त्यो सबै देखेकै छ नि त, त्यो देखेको। अनि अर्को उसले चाहिँ के अरे इसाई मिसिनरीहरूलाई होइन इसाई धर्म प्रचार गर्नको लागि यो देशमा चाहिँ इसाई मिसिनरीहरूलाई चाहिँ उसले संरक्षण गर्दछ। त्यो कुरा म के भनिरहेको छु भने सप्रमाण म भन्छु, किनभने केही दिन अघि त्यो अमेरिकन एम्बेसीबाट होइन इसाई इसाई मिसिनरीहरूले यो देशमा धर्म प्रचार गर्न नपाएको, धर्मान्तरण गर्न नपाएकोमा के अरे अमेरिकन एम्बेसीले उद्देश्य यहाँको भनाइमा धर्मतिर पनि छ, धर्मतिर पनि छ। दर्शकबिन उहाँले पनि भन्दै हुनुहुन्छ आज ठुलो मात्रामा एउटा हत्या भइसकेपछि जहाँ जरवासीले न्याय पाऊ भन्दै अहिले सडकमा आन्दोलन छ, एकातिर एमसिसीको लागि आन्दोलन छ भने अर्कोतिर न्यायका लागि आन्दोलन छ। आज तपाईँ हाम्रो देशलाई तपाईँ हाम्रो देशमा बस्ने बासिन्दाका लागि धेरै किसिमका च्यालेन्ज आइसकेका छन्। वसीया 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 वस